यो देखि हाम्रो दुई नेपाली बसमा नेपाली कांग्रेसका नेता श्याम घिमिरे हुन्छ। श्यामजी हजुर, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु, नयाँ दिल्लीबाट स्वागत गर्न चाहन्छु। धन्यवाद सर। अब नेपाल भारत सम्बन्धको कुरा गर्न चाहन्छु। नेपाल भारत सम्बन्ध कुन अवस्थामा छ? आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोह छ, तेस्रो पटकमा प्रधानमन्त्री बन्नु भएको छ र नेपालको प्रधानमन्त्री प्रचण्डको सहभागिता हुँदैछ, यसलाई कसरी लिनुहुन्छ? यो राम्रो कुरा हो होइन। अब भारतमा कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा भारतीय जनताको कुरा हो। अब उनीहरूले गरेको निर्णयलाई हामीले स्वागत गर्ने, सम्मान गर्ने यो स्वाभाविक प्रक्रिया हो। त्यो विषयमा हामीले प्रवेश गर्न आवश्यक भएन। तर कुरा भारत जस्तो छिमेकी राष्ट्र जस्तो जससँग हाम्रो अत्यन्तै विशेष सम्बन्ध छ र त्यो देशको प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री कहाँ लाग्नुभएको छ र त्यो मुलुकको लागि त एकदमै राम्रो कुरा हो। त्यसले चाहिँ नेपाल भारत सम्बन्धमा सकारात्मक प्रभाव नै पार्छ भन्ने मलाई लाग्छ। नेपाल भारत सम्बन्धका धेरै पाटाहरू छन् श्यामजी, बहुआयामिक पाटाहरू छन्। तर भारतमा जसरी प्रगति भएको छ, विकास भएको छ तीव्र गतिमा, नेपालमा न विकास हुन सक्यो न जनता खुसी हुन सक्यो, किन? अब यसका धेरै विविध कारणहरू छन्, एउटा मात्रै कारण होइन, होइन। अब तपाईँलाई के छ भने, सबभन्दा पहिला नेपालको विकास हुन नसक्नुको पछाडि कारण के हो भने, यहाँको समाज पुँजीको खिलाफमा छ। यहाँ पहिला पञ्चहरूले अर्थात् चाहिँ भनौँ न राजाको पालामा सामन्तवादले शासन गर्यो, जसको कारणबाट पुँजीको खिलाफमा एक किसिमको मानसिकता तयार गर्यो। त्यसपछि कम्युनिस्टहरूले तपाईँलाई पुँजीको विरुद्धमा अर्को किसिमको मानसिकता खडा गरे। काङ्ग्रेसले त्यसलाई तिर्नुको बदलामा काङ्ग्रेस पनि त्यसको पहाड लाग्यो। त्यसले गर्दाखेरि चाहिँ के छ भने, तपाईँलाई पुँजीको खिलाफको मानसिकता एउटा छ, अर्कोतर्फ पैसा बाँडेर लोकप्रियता हासिल गर्ने हाम्रो त्यो किसिमको संस्कार बस्यो अथवा त्यो किसिमको मानसिकता तयार भयो। र तपाईँलाई चाहिँ के छ भने, यो देश यस्तो गरिब कन्नम देश जसको तपाईँलाई चाहिँ के छ भने 85 किसिमको त सामाजिक सुरक्षा भत्ता बाँड्छ बिना योगदानको। अब तपाईँलाई हरेक चिजमा अनुदान दिएर हरेक चिजमा पैसा बाँडेर लोकप्रिय हुन्छ भन्ने, यहाँ सबै राजनीतिक दलको, म वर्तमान सरकारको मात्रै मैले कुरा गरेँ होइन, त्यो मानसिकता छ। र यहाँ मान्छेले पुँजी निर्माण गर्ने अवसर दिनुपर्छ अनि मात्रै पुँजीको निर्माण हुनसक्छ। पुँजीको निर्माण भयो भने रोजगारीको अवसर वृद्धि हुन्छ, राजस्वमा वृद्धि हुन्छ, सेवा क्षेत्रमा विस्तार हुन्छ भन्ने कुराको विषयमा हामी अहिलेसम्म त्यतातिर गएकै छैन। अनि कहाँबाट पुँजीको निर्माण हुन्छ? तपाईँलाई एउटा कुरो थाहा छ ऋषिजी, हाम्रो क्यापिटल एक्सपेन्डिचर यो संसारमै आइछ। हेर्नुहोस्, हामी जिडिपीको 27% खर्च गर्छौँ र उपलब्धि कति पाउँछौँ त भन्दाखेरि, हाम्रो ग्रोथ रेट कति त भन्दाखेरि 4%। हाम्रो नेतृत्व धेरै चुकेको छ श्यामजी। अब भारतमा पनि हेर्नुहोस् न, नेताहरू आउँछन्, नेताहरूमा एउटा संस्कार छ, नेताहरूको एउटा सम्मान छ, नेताहरूको एउटा इज्जत छ, एकले अर्कालाई स्वीकार्छन्। जस्तो गठबन्धनको सरकार छ भारतमा पनि, गठबन्धनको सरकार बनाउनुको लागि 5 दिन पनि लागेन, एउटा भागभन्दा मिल्यो, छिटोभन्दा छिटो मन्त्रीमण्डल विस्तार भयो, आज शपथ ग्रहण समारोह हुन्छ। सुन्नुहोस् है, संयुक्त सरकार चलाउन सक्ने एउटा संस्कारको कुरा गरेका, नेपालमा पनि संयुक्त सरकार चलाउनुको लागि महाभारत हुन्छ, एक्लै अर्कालाई सिद्ध, एक्लै अर्कालाई गाली के कुरा भर्छ नेपालहरू त, यसलाई पनि कसरी हेरौँ भने, रुबुझाइमा आज बेलायतमा युरोपमा जुन किसिमको संस्कार, लोकतान्त्रिक संस्कारको विकास भएको छ, त्यसलाई लामो समय लागेको छ, 800 वर्षको इतिहास छ। भारतमा 1947 भारत स्वतन्त्र भएपछि निरन्तर त्यहाँ लोकतन्त्रले काम गरेको छ, विभिन्न आरोह अवरोहको बावजुद पनि लोकतन्त्र डिस्टर्ब छैन त्यहाँ। अब हामी कहाँ त तपाईँलाई पटक पटक लोकतन्त्र डिस्टर्ब भएर, तपाईँलाई चाहिँ कुरा गर्ने हो भने 1946 सालदेखि 1990 कुरा गर्ने हो भने, अहिलेसम्म तपाईँलाई चाहिँ 90 देखि यो 24 सम्म आइपुग्दाखेरि कति भयो,
हजुर तिस पैँतिस वर्ष शासन त गर्नुभयो नि तपाईँहरूले 40 साल पछि त त्यहाँ पनि त सुधार हुन्छ। तिस पैँतिस वर्ष भनेको लोकतन्त्र परिपक्व हुनको लागि पर्याप्त समय होइन। भारतमै अहिले पनि धेरै ठुलो समस्याहरू छन्, भारतमा अहिले पनि धेरै ठुला विकृतिहरू छन्, होइन। भारत चाहिँ एकदम परिपक्व भइसक्यो लोकतन्त्रका निमित्त भन्ने कुरा होइन। बेलायतसँग तुलना गरेर हेर्नुभयो भने त भारतमा तपाईँलाई चाहिँ धेरै चाहिँ के छ भन्दाखेरि समस्याहरू छन्। त्यसले गर्दा समय लाग्छ, यो एक दिनमा हुने कुरा होइन, तर लोकतन्त्र चलिरहेको लोकतन्त्र बनिरहेको भनेदेखि समस्याको समाधान हुन्छ। मैले सम्झे तिस वर्ष अघिको भारत, तिस वर्ष अघिको चिन हेर्नुहोस् आज कहाँ पुगिसक्यो। होइन त्यही त, उनीहरूको लोकतन्त्रको इतिहास पनि त लामो भयो नि, 47 अहिलेसम्म निरन्तर लोकतन्त्र चल्या, त्यहाँबाट 1990 लोकतन्त्र आयो, 10 वर्ष माओवादीले डिस्टर्ब गरे, त्यहाँबाट राजाले डिस्टर्ब गरे, होइन। तपाईँलाई चाहिँ के छ भने यी सब समस्याहरू छन्, अनि हामी यति नै धेरै बाठा भयौँ, ऊ जस्तो संविधान बनायौँ, अनि हामीमा त अहिलेसम्म लोकतन्त्र इस्टाब्लिस नै भएको छैन, अब यो संविधानले पनि काम गर्दैन हेर्नुहोस्। अनि अब यो त हामी सबै अस्थिरतामा मात्रै बाँचिरहेका छौँ, अनि कहाँबाट हामी लोकतन्त्र हामी कहाँ चाहिँ परिपक्व हुन्छ। अनि लोकतन्त्रलाई परिपक्व बनाउनै पर्छ, लोकतन्त्रको विकल्प छैन। होइन, अब भारतमा मैले देखेँ, मैले नीतिश कुमारलाई पनि भेटेँ, बिहारको मुख्यमन्त्रीलाई, उहाँसँग पनि मैले कुराकानी गरेँ। हिजो मैले भारतीय गृहमन्त्रीलाई भेटेँ, अर्थमन्त्रीलाई भेटेँ, यहाँका मन्त्रीहरूको कुरा गर्दा यति राम्रो सोच छ। जस्तो राजनाथ सिंह मेरो कुराकानी भयो यहाँको रक्षा मन्त्रीसँग, उनीहरू नेपालप्रति एकदम सकारात्मक छन्, उनीहरू भनिरहेछ नेपाललाई अगाडि बढाउनै पर्छ, विकास गर्नै पर्छ, नेपालको हामी प्रगति चाहन्छौँ। ऋषिजी, हाम्रो राजनीतिमा कुनै पनि अरुचि छैन, आन्तरिकमा हामी हस्तक्षेप गर्दै गर्दैनौँ। त्यहाँ कस्तो सरकार बनाउने, कस्तो व्यवस्था ल्याउने भनेको नेपालले नै निर्णय गर्ने हो, नेपाली जनताले निर्णय गर्ने हो। विकास हुन पऱ्यो नेपालमा भन्ने उनीहरूको भनाइ छ, तर हाम्रो देशको नेताहरू विकासमा किन चिन्तित हुँदैनन्, किन छलफलको विषयवस्तु बनाउँदैन, कुन मोडलले अब नेपालमा विकास गर्ने भनेर तपाईँहरूले एउटा बहस गर्नुभएको छ, मलाई बताउनुहोस् न। आज तपाईँले भन्ने कुरा एकदम जाहेको हो, हाम्रो मानसिकतालाई सबभन्दा पहिला परिवर्तन गर्नु पऱ्यो। तपाईँले हाम्रो जुन छ नि पैसा बाँडेर चाहिँ लोकप्रिय हुने भोट लिन्छौँ भन्ने जुन मानसिकता नेपाली जनतामा तयार भएको छ, नेपाली नेताहरूमा तयार भएको छ, त्यहाँबाट पहिला मुक्त हुनु पऱ्यो। मैले तपाईँलाई अघि नै सुनाइन, क्यापिटल एक्सपेन्डिचर भनेको हाम्रो खर्च र उपलब्धिको कुरा गर्ने हो भने संसारमै यो अन्तर भनेको चाहिँ बहुत थोरै देशमा होला, र त्यो किसिमको क्यापिटल एक्सपेन्डिचर हाम्रो चाहिँ यो देशमा देखिन्छ। तर हाम्रो चाहिँ उपलब्धि हेर्दाखेरि चाहिँ उपलब्धि हातलाई सुन्न, अब त्यो स्थिति छ। अब पैसा बाँडेर लोकप्रिय हुने, पुँजीको खिलाफमा जनमत तयार हुने, पुँजीको खिलाफमा नेताहरू रहने, पैसा भनेको नेताले कि कर्मचारीले मात्रै कमाउने हो, व्यवसायले कमाउनै हुँदैन भन्ने मानसिकता राख्ने, अनि कहाँबाट हुन्छ त्यो पैसा कमाउने भनेकै व्यवसायले, व्यवसायले मात्रै नेताले पैसा कमाउनु हुँदैन, कर्मचारीले पैसा कमाउनु हुँदैन, अन्त यो मुलुकमा चाहिँ ती सब कुराहरू छन्। भारतमा पनि छ समस्या, मैले फेरि नेपाललाई मात्रै समस्या छ भने होइन, समस्या त भारतमा पनि छ, तर बिस्तारै उनीहरूले एउटा बाटो समाते। र अर्को कुरा के पनि भुल्नुहुन्न हामीले भने, उनीहरूका 14-15 शताब्दीबाटै युरोपियनहरूसँग उनीहरूको सम्बन्ध विस्तार भएको छ, उनीहरूको चाहिँ पुँजीको विकास गर्नुपर्छ भन्ने मानसिकता आजको होइन, 14-15 शताब्दी बाटै सुरु भएको छ युरोपियनहरूसँगको सङ्गतले गर्दाखेरि। तर हामी कहाँ त अस्ति 52 सालमा तपाईँलाई नेकपा माओवादीले यो पुँजीवादी सत्ता उल्टाउँछु र उल्टाएर जनवादी सत्ता स्थापित गर्छु भनेर त 52 सालमा अस्ति मुभमेन्ट गरेर भर्खर 62-63 त तपाईँलाई के छ भने शान्ति प्रक्रियामा आएको छ। कति वर्ष भयो, हामी कहाँ त 20 वर्ष पनि भएको छैन भनेपछि, अनि यो त तपाईँलाई के हुन्छ, एउटा प्रक्रिया हो, समय लाग्छ, हुन्छ। अस
आदर्शवादी हुनुहुन्छ। मलाई अहिले सबभन्दा बढी खुसीमा लाग्छ भन्दाखेरि अहिले अर्थमान पुनले उहाँ राम्रो होला उहाँ नराम्रो हुनु होला उहाँको बजेटको विषयमा कमेन्ट गर्दैन म। तर कुरा चाहिँ के हो भने उहाँले अहिले चाहिँ के छ भने यो लिबरल इकोनोमीको बारेमा खुला अर्थतन्त्रको बारेमा मभन्दा पनि बढ्दो चाहिँ के छ भनेदेखि र काङ्ग्रेसभन्दा पनि बढ्दो पोजिटिभ भएर उहाँले कुरा गर्नुहुन्छ। कस्तो कुरा हो कि हिजो यो पुँजीवादी अर्थव्यवस्थालाई समाप्त पार्छु भनेर चाहिँ उहाँ चाहिँ के छ भनेदेखि जङ्गल पछि होइन अहिले कम्तीमा त्यो मार्गमा त आउनुभयो नि। अब समय लाग्छ आएर के भने देशमा पुँजी छैन लगानीको वातावरण छैन लगानी सम्मेलन गर्नुभयो सात अर्ब घोषणा गरे मान्छेले। अब भारतमा हेर्नुहोस् त विश्वको लगानीकर्ताहरू गइरहेका छन् लगानीकर्ताहरूको यहाँ चाहिँ तपाईँको बिगी बिगी छ लगानी गर्नको लागि उनीहरू प्रत्येक दिन बहस गर्छन् कुन क्षेत्रमा कसरी लगानी गर्ने भन्ने बारेमा। नेपालमा मलाई भन्नुहोस् त तपाईँहरू सांसदहरू संसदमा लगानीको बारेमा देशको विकासको बारेमा कति बहस गर्नु भएको छ मलाई बताउनुहोस् न। हेर्नु अब यो सांसद भनेको सबैभन्दा हाम्रो नेपालमा सबैभन्दा निम्न भनेको सांसद हेर्नुहोस् हुनु नि यो सांसदको कुनै पनि भूमिका हुँदैन। तपाईँलाई एउटा कुरा मैले तल भन्छु किनभने विधेयक ल्याउने अर्थात् नीति बनाउने सबै कुरा सरकारले गर्छ सरकारले ल्याएको कुरामा तपाईँलाई के छ भने सहयोग गराउनेसम्म हो। अब त्यो पनि सरकारसँग बहुमत हुन्छ नै बहुमत भएपछि उसले आफ्नै ढङ्गले प्रयोग गराउँछ होइन। बिजनेस त सरकारले पनि सरकारले बिजनेस नदिकन एउटा प्रश्न तपाईँले छन् उठान गर्ने राजनीतिकरण हो क्या हरेक क्षेत्रमा जस्तो राजदूत नियुक्ति भन्छु म नेपालको प्रधानमन्त्री भारत आउँदै नेपालको प्रधानमन्त्री आजबाट भारत आउँदै हुनुहुन्छ अनि तपाईँहरू दुई दिन अघि भारतको राजदूतलाई फिर्ता बोलाउनुहुन्छ कस्तो कुटनीतिक हो क्या देशमा। मैले बुझिरहेको छैन अलिकति फोन पनि डिस्टर्ब छ होइन जस्तो श्यामजी मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपालको प्रधानमन्त्रीको आजबाट भारत बोलाउँदैछ हो तर भारतको राजदूतलाई तपाईँहरू फिर्ता बोलाउनुहुन्छ क्या कस्तो कुटनीति हो कस्तो राजनीति हो के गर्न खोजेको हो। यो बारेमा त सरकारले नै जवाब दिनु पऱ्यो होइन। अब प्रधानमन्त्रीको भ्रमण हुँदैछ प्रधानमन्त्रीको भ्रमणको बेलामा देशको राजदूतै छैन। अब यो चाहिँ के छ भने उत्पीडनमा हो नेपाली राजनीतिको अब कम्तीमा प्रधानमन्त्रीको भ्रमण हुँदैछ भने त प्रधानमन्त्रीको भ्रमण पछि फिर्ता बोलाएको भए पनि त हुन्थ्यो चाहिँ भत्किहाल्छ त्यो एक हप्तामा भनेको चाहिँ अब त्यो त्यस्तै हो नेपालको राजनीति परिपक्व भएको छैन भन्ने कुरा हो। यो यिनै यिनै कुराहरूले त कुराहरू नै हुन्छ अब तपाईँहरू सरकार परिवर्तन गर्ने नयाँ गठबन्धन बनाउने पक्षमा हुनुहुन्छ तर त्यो पनि चुइयो अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अहिले सोच्छु कुरा कुरा के छ भने हामी अब विपक्षमा छौँ विपक्षमा हुनु भनेको वेटिङ गभर्मेन्टको रूपमा रहन्छ भन्ने कुरा त डेमोक्रेसीको स्वाभाविक हो। तर अब बेलाहरू त बेला बेला हुन्छ तर समयले परिस्थितिले त्यो किसिमको सरकार बनाउने वातावरण निर्माण गर्यो भने त्यसमा पछि हट्नुहुन्न। तर सरकार बनाउनु भनेर हामीले चाहिँ के छ भने अहिले उत्तेजित भएर लाग्न आवश्यक छैन। हामीले गर्दा प्यारो प्रतिपक्ष भनेको कस्तो हुन्छ सैनिक प्रतिपक्ष भनेको कस्तो हुन्छ र लोकतन्त्रमा प्रतिपक्षको महत्त्व के हुन्छ भन्ने कुरो देखाउनको लागि एउटा सुदृढ प्रतिपक्ष लिएर अथवा चाहिँ रचनात्मक परिपक्ष प्रतिपक्ष भएर पक्षको सम्बन्ध उपयुक्त हुन्छ काङ्ग्रेससँग त्यसो अहिले सरकार परिवर्तन गर्ने खेलमा काङ्ग्रेस लाग्दैन लाग्नु आवश्यक छैन। यो सरकार के तपाईँ बनाउने भन्नुहोस् न काङ्ग्रेस सरकारमा गयो त काङ्ग्रेस सरकारमा जाने निकेका लागि मन्त्री हुनका लागि प्रधानमन्त्री हुनका लागि हो या कुनै राजनीतिक परिवर्तन सामाजिक परिवर्तन सांस्कृतिक परिवर्तन गर्नका लागि हो। अहिले हामी के के गर्छौँ म त भन्छु अब अहिले सरकारै बनाउने हो भने केही निश्चित एजेन्डामा केन्द्रित भएर त्यो परिवर्तन गर्न सकिन्छ भने सरकार बनाउनलाई उत्तेजित हुँ अथवा त्यो बाटोमा अलिकति एग्रेसिभ हौँ। तर हामी केही पनि गर्न सक्ने हो भने
यो चार्टर पाउनको लागि बनाउने भन्ने कुरा साथीहरूको सहमति छैन। अब त्यही हामीले केही निश्चित एजेन्डाहरूमा राष्ट्रिय राजनीतिमा केही परिवर्तन ल्याउन सकिन्छ भन्ने लाग्छ भने हामी त्यो बारेमा ल्यान सक्छौँ। त्यस्तो केही इस्युहरूमा संविधान संशोधनका इस्युहरू छ, त्यो संविधान संशोधनको इस्युमा हामीले जानै पर्ने हुन्छ। निर्वाचन प्रणाली संघीयता जस्ता विषयहरू अब यस्तो भइसक्यो कि नेपालले धान्नै नसक्ने भयो र यो विषयमा संविधान संशोधनको बाटोमा जान सक्ने हो भने केही आर्थिक मुद्दाहरू छन्, केही आर्थिक विषयहरू छन्, ती विषयहरूलाई संशोधनको बाटोमा जान सक्ने हो होइन। केही तपाईँलाई चाहिँ के छ भन्दाखेरि आर्थिक पुनर्संरचना गर्नै पर्नेछ, त्यसको लागि एक किसिमको सहमतिको वातावरण जुटाउनै पर्नेछ र त्यसका लागि चाहिँ सरकारमा जाने हो भने ठिक छ, होइन भनेदेखि अब मन्त्री हुने प्रधानमन्त्री हुने अब यसैका लागि मात्रै सरकार बनाउनको लागि मात्रै बनाउने भन्ने कुरासँग त्यसले के अर्थ राख्छ जस्तो मलाई लाग्यो। थ्याङ्क यू सो मच स्यामजी, समय दिनु नेपाली भाषा तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।